चिनियाहरूले भनिसके सार्वजनिक रूपमै ताइवानको विषय उठायो भने तिम्रा उत्तरी भागका राज्यहरू विशेष त उत्तर पूर्वी राज्यहरू जस्तै मिजोराम, त्रिपुरा, नागाल्यान्ड, अरुणाचल प्रदेश, आसाम यिनीहरू चाहिँ हामी विद्रोहीहरू छन्, हामी उनीहरूलाई समर्थन गरिदिन्छौँ भनिसक्यो। उनीहरूको आधिकारिक च्यानलहरूबाट यो भनिसक्यो। पहिला सन् 2002 मा सिक्किम भारतको अभिन्न अङ्ग हो भन्न मान्यता दिए पनि हामीले यु टर्न लिनुपर्छ भनिसक्यो। र ताइवानमा चाहिँ चीन प्रत्यक्ष रूपमा आइसक्यो। अहिले पछिल्लो समयमा केही दिन अघि मात्र 4-5 दिन भयो भुटानको प्रधानमन्त्रीले डोकलामको विषयलाई लिएर हो, यो ट्राई जङ्सन हो, त्यसैले त्रिपक्षीय वार्ता हुनुपर्छ, भूमिका सबैको उत्तिकै हुनुपर्छ, भुटान, भारत र चीन भनेर उसले भन्यो। कोरियाली प्रायद्वीपको समस्या समाधानका लागि चीनले दियो जोड। अमेरिका, जापान र दक्षिण कोरियाले युद्धलाई मलजल गरेको लगायो आरोप। शुक्र ग्रहमा प्राणीहरू भएको नासाका वैज्ञानिकको दाबी, यसले संसारभर गरायो आश्चर्यचकित र नयाँ तरङ्ग पैदा। भारतमा एक रेलमा लाग्यो भयङ्कर आगो, 8 जनाको घटनास्थलमै मृत्यु, अन्य कयौं जना गम्भीर घाइते। तत्कालका लागि धरानको सम्भावित धार्मिक द्वन्द्वको घटना टर्यो, संयमता अपनाउन सबैलाई सरकारको आग्रह। फेरि ताइवानमा चिनिया सेनाले बढायो कडा निगरानी, चिनिया फाइटर विमानले ताइवानी जलक्षेत्र पार गरेको ताइवानको आरोप। भारत नेपालमा राजा फर्काउने खेलमा लागि परेको मसालका महामन्त्री मोहन विक्रम सिंहको दाबी, नेपालका केही शक्तिलाई भारत र अमेरिकाले उचालिरहेको लगाए आरोप। र रुसका अर्धसैनिक लडाकुलाई रुसी झण्डाको शपथ लिन राष्ट्रपति पुटिनको कडा आग्रह। वाग्नर प्रमुख प्रिगोजिनलाई रुसले मारेको अमेरिकाको आरोप, रुसले भने उक्त आरोपको खण्डन गर्दै दियो यस्तो प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। चीनले कोरियाली प्रायद्वीप समस्या समाधानमा जोड दिएको छ। संयुक्त राष्ट्रसङ्घका लागि चीनका उपस्थायी प्रतिनिधि गेङ स्वाङले राष्ट्रसङ्घीय सुरक्षा परिषदको शुक्रबारको बैठकमा उक्त कुरामा जोड दिएका छन्। कोरियाली प्रायद्वीप समस्या समाधान प्रमुख राष्ट्रहरूबीचको सुदृढ सम्बन्ध र स्थिर क्षेत्रीय वातावरणमा निर्भर रहेको बताउँदै चिनिया कूटनीतिज्ञले ती देशले नै उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिए। प्रायद्वीपको विषयलाई लिएर प्रमुख क्षेत्रीय देशले सामान्यतया स्थिर र सहयोगी सम्बन्ध राखेमा कूटनीतिक प्रयास प्रभावकारी हुन सक्ने उनले बताएका छन्। उपप्रमुख गेङले हालैका वर्षहरूमा केही देशले प्रायद्वीपको मुद्दालाई जानी तनाव सिर्जना गर्ने, हिन्द प्रशान्त रणनीतिमा प्रायद्वीपलाई समावेश गर्ने, गठबन्धन र साझेदारीलाई बलियो बनाउन र यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाउने प्रयास भइरहेको यथार्थ सुनाएका छन्। शीत युद्धको मानसिकतायुक्त त्यस्ता अभ्यासले टकराव बढाउने र दलहरूबीचको आपसी विश्वासलाई कमजोर पार्ने उल्लेख गर्दै उनले आफ्नै भू राजनैतिक स्वार्थ पूरा गर्ने बाहेक प्रायद्वीपमा शान्ति र स्थायित्व कायम नहुने बताएका छन्। पछिल्ला गतिविधिबाट निशस्त्रीकरणलाई अगाडि बढाउने लक्ष्यमा तुषारापात भएको छ। अमेरिका, जापान र दक्षिण कोरियाको नाम उल्लेख नगरी उनले भने वार्ताको माध्यमबाटै प्रायद्वीपलाई समस्याबाट मुक्त गर्न सकिने विचार व्यक्त गर्दै उनले त्यहाँ तनाव कम गर्न र राजनैतिक समाधानलाई बढावा दिन सुरक्षा परिषदले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। कोरियाली प्रायद्वीपका समस्या समाधानका निम्ति चीन, रुस र अन्य केही देशले प्रस्तुत गरेका उचित प्रस्तावलाई केही देशले बेवास्ता गरेका तथा प्रतिबन्ध र दबावबाटै निकास निस्किन्छ भन्ने लघु सोचप्रति उनले दुःख व्यक्त गरेका छन्। भारतको तमिलनाडुमा एक रेलमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। मदुरै रेलवे स्टेसन नजिक तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 20 जनाभन्दा बढी घाइते भएका छन्। लखनऊबाट 60 जनाभन्दा बढी तीर्थयात्री बोकेर अगस्त 17 मा उक्त रेल स्वामी दर्शनका लागि दक्षिण भारतको यात्रामा निस्किएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। शनिबार बिहान मदुरै पुगेका तीर्थयात्रीहरूले हिजो नागरकोइल स्थित पध्यानमा स्वामी मन्दिरको दर्शन गरेका थिए। मदुरै रेलवे स्टेसनबाट करिब 1 किलोमिटर दूरीमा रोकिएको उक्त रेलमा आगो लागेको थियो।
प्रत्यक्षदर्शीका अनुसार रेल रोकिएको समयमा केही यात्रीहरूले ग्यास सिलिन्डरको प्रयोग गरी चिया बनाइरहेको अवस्थामा अचानक आगो लागेको भारतीय अधिकारीहरूले जनाएका छन्। धरानमा स्थानीय प्रशासन, प्रहरी, जनप्रतिनिधि, राजनीतिक दल, स्थानीयवासी लगायतको सुझबुझपूर्ण प्रयासका कारण एउटा सम्भावित घटना रोकिएको छ। धरानमा गौ हत्या विरुद्ध प्रदर्शन हुने र त्यसको प्रतिकार समेत हुने चर्चाले हिजो धरानको शान्ति अवस्थाबारे चिन्ता व्यक्त गरिएको थियो। धरानको शान्ति व्यवस्था मात्र नभएर त्यसको असर अरू ठाउँमा पनि पुग्ने जोखिम रहेको बेला धर्मगुरुहरूसहित इटहरीबाट अघि बढेको र्याली तरहराबाटै फर्किएको छ। र्यालीमा सहभागीहरूलाई सुरक्षाकर्मीले तहरामै रोकेपछि उनीहरू त्यही कोण सभा गरेर फर्किएका हुन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले निषेधाज्ञा जारी गरेपछि आज बिहानैदेखि मानिसहरूको चहलपहल कम थियो। धरानमा बजार भने आंशिक खुलेको थियो। सार्वजनिक यातायात बन्द रहेकोमा टेम्पो र मोटरसाइकल लगायत केही निजी गाडी चलेका थिए। धरानमा गौ हत्या भएको विवरण सार्वजनिक भएपछि धार्मिक सङ्घ संस्थाले त्यहाँ र्याली र प्रदर्शनको आयोजना गरेका थिए। र्यालीका कारण हुन सक्ने सम्भावित मुठभेड टार्न धरान उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको र यसले सम्भावित चिन्ता टरेको सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनुभयो। आज प्रहरीले धरानबाट बाहिरिन दिए पनि धरान प्रवेशमा कडाई गरेको थियो। धरानमा सामाजिक एकता कायम गर्न त्यहाँ पूर्व मेयरहरूले पहल गरेका छन्। यस्तै मेयर हर्क साम्पाङले पनि सामाजिक सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। धरानमा क्रियाशील राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति निकालेर सामाजिक एकताको लागि आह्वान गरेका छन्। धरानमा हिजो सर्वदलीय सर्वपक्षीय र्याली पनि निकालिएको थियो। विभिन्न सङ्घ संस्था र नागरिक समाजले पनि सामाजिक सद्भाव र एकताको लागि पहल गरेका छन्। ताइवानले 20वटा चिनिया लडाकु विमान आफ्नो रक्षा क्षेत्रमा प्रवेश गरेको सनसनीपूर्ण आरोप लगाएको छ। यसमा चिनिया सेना, पिएलएका लडाकु विमान र अन्य खतरनाक लडाकु विमान दुवै समावेश रहेका छन्। पछिल्लो 24 घण्टामा 20वटा ड्र्यागन सैन्य विमान आफ्नो टापु क्षेत्रमा रहेको डिफेन्स जोनमा अवैध रूपमा प्रवेश गरेको ताइवानको आरोप रहेको छ। यी विमानहरूले ताइवानको मध्यरेखा पनि पार गरेको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। यसअघि दुई देशबीचको हवाई क्षेत्रमा आधिकारिक हवाई सीमा तोकिएको थियो। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहले भारत नेपालमा राजा फर्काउने खेलमा लागिरहेको आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाको प्रदेश स्तरीय पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रमका लागि धनगढी गएका महामन्त्री सिंहले शनिबार धनगढीमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। नेपालमा सडक र सदन दुवैमा राजावादीहरूको सङ्ख्या बढिरहेको छ। त्यसको मलजल भारतले गरिरहेको छ। महामन्त्री सिंहले भारत र अमेरिकाको खुल्ला हस्तक्षेप भइरहेको र त्यसले नेपालमा गणतन्त्र र सङ्घीयता गुम्न सक्ने सम्भावना रहेको दाबी गरे। भारतको खुल्ला हस्तक्षेप पहिलेदेखि नै हो। अहिले पनि धर्मका नाममा नेपालमा खुल्ला हस्तक्षेप गरिरहेको छ। अमेरिका अब पार्टी नै खोलेर सदनमा पुग्ने प्रयास गरिरहेको छ। एमसिसी जस्ता मुद्दाहरूले पनि त्यसको पुष्टि हुन्छ। मुलुकमा राजावादी शक्तिहरू विगतभन्दा निकै बलिया भएको बताउँदै महामन्त्री सिंहले भारतमा आगामी निर्वाचनमा पुनः कट्टरपन्थी हिन्दूवादीले जिते नेपाललाई ठूलो क्षति पुग्न सक्ने दाबी गरेका छन्। भारतको आउँदो चुनावमा कसले जित्छ त्यो भन्न सकिँदैन, तर नेपालले जनआन्दोलनबाट प्राप्त गरेको उपलब्धि रक्षाका लागि भाजपाको सरकारभन्दा अरू सरकार बने नेपालका लागि फाइदा हुन्छ, महामन्त्री सिंहले भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अर्धसैनिक लडाकुले रुसी झण्डाको शपथ लिनुपर्ने आदेश दिएका छन्। शुक्रबार हस्ताक्षर गरिएको राष्ट्रपति पुटिनको आदेशमा यस्तो भनिएको छ। निर्देशन अनुसार शपथको उद्देश्य स्वयंसेवक संरचनाका सदस्यहरूमा रुसी सङ्घको रक्षाको लागि आध्यात्मिक र नैतिक आधारहरू निर्माण गर्नुपर्ने रहेको बताइएको छ। निर्देशन अनुसार शपथको उद्देश्य स्वयंसेवक संरचना सदस्यहरूमा रुसी सङ्घको रक्षाको लागि आध्यात्मिक र नैतिक आधारहरू निर्माण गर्नु रहेको बताइएको छ। क्रेमलिनको वेबसाइटमा प्रकाशित आदेशमा भनिएको छ, सशस्त्र बललाई दिएको कार्य सम्पादनमा योगदान पुर्याउने समूह र क्षेत्रीय प्रतिरक्षा एकाइमा पनि यो नियम लागू हुन्छ। आदेशमा भनिएको छ, लडाकुहरूले रुसी सङ्घप्रति आफ्नो वफादारी आफ्ना कमान्डर र उच्च अधिकारीहरूको आदेशलाई कडाइका साथ पालना गर्नुहोस्।
र इमान्दारीपूर्वक आफ्नो दायित्व पुरा गर्नुहोस्। प्रिगोजिनले आफ्ना लडाकुहरूलाई मस्कोका उच्च अधिकारीहरू विरुद्ध घातक विद्रोहमा नेतृत्व गरेको 2 महिनापछि राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त दस्तावेजमा हस्ताक्षर गरेका थिए। वाग्नरको भविष्यबारे सोधिएको प्रश्नमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबार भने कानुनी रूपमा वाग्नर निजी सैन्य समूहको अस्तित्व छैन। रुसमा भाडाका समूहलाई प्राविधिक रूपमा गैर कानुनी घोषित गरिएको छ। सौर्य मण्डलमा रहेको शुक्र ग्रहलाई पृथ्वीको जुम्लिया बहिनी पनि भनिन्छ। यसको कारण यो हो कि यो ग्रह पृथ्वीको आकार हो र यो ग्रह सौर्य मण्डलको बसोबास योग्य क्षेत्रमा अवस्थित रहेको छ। अब शुक्र ग्रहको बारेमा एउटा यस्तो दाबी गरिएको छ जसले तपाईलाई चकित पार्नेछ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका एक वैज्ञानिकले शुक्र ग्रहमा एलियन्स हुन सक्ने दाबी गरेका छन्। यसको कारण पनि उनले दिएका छन्। शुक्रको तापक्रम 475 डिग्री सेल्सियससम्म पुग्छ। ग्रहको वायुमण्डल बिल्कुल विषाक्त छ, जसका कारण यहाँ जीवन हुन्छ भनेर कसैले पनि कल्पना गरेको छैन। तर नासाका वैज्ञानिक डाक्टर मिसेल थालरले त्यसको ठिक उल्टो सोचेका छन्। अमेरिकाको गोडार्ड स्पेस फ्लाइट सेन्टरमा कार्यरत डाक्टर मिचेलले एउटा नयाँ सिद्धान्त दिएका छन् जस अन्तर्गत शुक्र ग्रहमा जीवन रहेको बताइएको छ। सौर्य मण्डलको दोस्रो ग्रह शुक्रको वातावरण यस्तो रहेको छ कि त्यहाँ मानिस बाँच्न सक्दैनन्। तर डाक्टर मिसेल भन्छन् कि हामीले कार्बन डाइअक्साइड वायुमण्डलमा जीवनको सम्भावित निशान देखेका छौँ। द सनलाई दिएको अन्तर्वार्तामा उनले भने हामी शुक्रको वायुमण्डलमा जीवनको सम्भावित सङ्केत देखिरहेका छौँ। मैले शुक्रको बारेमा यस्तो कुराको अपेक्षा गरेको थिएन। ग्रहको वायुमण्डल कुनै ब्याक्टेरियाबाट तयार भएको जस्तो देखिन्छ। उनले अगाडि भने मलाई लाग्छ त्यो समय धेरै टाढा छैन जब हामीले सौर्य मण्डलमा जीवनको प्राण फेला पार्नेछौँ। सौर्य मण्डलमा रहेको जीवन धेरै सानो हुनेछ। यो ब्याक्टेरियाको रूपमा हुन सक्दछ। वास्तवमा भनिन्छ यी हामीले पृथ्वी बाहेक अन्य ग्रहमा जीवनको प्रमाण फेला पारे पनि यो ब्याक्टेरिया जस्तै हुन सक्दछ। त्यहाँको जीवन भर्खरै सुरु भएको छ। शुक्रको बारेमा पनि यस्तै कुराहरू भनिन्छ। शुक्रको वायुमण्डल धेरै खतरनाक रहेको छ। यदि कुनै व्यक्तिलाई त्यहाँ पठाइयो भने त्यो क्षणमै मर्छ। यद्यपि धेरै अध्ययनहरूमा यो भनिएको छ कि ग्रहमा ब्याक्टेरियाको रूपमा जीवन हुन सक्दछ। सूर्यबाट शुक्रको दूरी 6.7 करोड मिलियन माइल रहेको छ। यो सौर्य मण्डलको सबैभन्दा तातो ग्रह हो। यसको वायुमण्डलमा सल्फ्युरिक एसिड र कार्बन डाइअक्साइड मिसिएको छ। एक हिसाबले यहाँको अवस्था नर्कभन्दा पनि कम छैन। रुसको निजी सैनिक वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको विमान दुर्घटनामा मृत्यु भएको 3 दिनपछि अमेरिकी गुप्तचर विभागले ठूलो दाबी गरेको छ। अमेरिकी गुप्तचर स्रोतका अनुसार प्रिगोजिनको विमान दुर्घटनामा मृत्यु भएको थिएन, तर वाग्नर प्रमुखको जेटमा हमला भएको थियो। तर राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबार बिहान दुर्घटनामा क्रेमलिनको हात रहेको आरोपलाई खारेज गरेका छन्। प्रिगोजिन जहाजमा रहेका मध्ये एक रहेका थिए। उक्त विमान दुर्घटनामा प्रिगोजिन सहित कुल 10 जनाको मृत्यु भएको थियो। प्रारम्भिक अमेरिकी गुप्तचर विभागले उक्त विमान जानी खसालिएको निष्कर्ष निकालेको छ। अमेरिका र पश्चिमी अधिकारीहरू मध्ये एकले प्रारम्भिक अमेरिकी निष्कर्षका बारेमा जानकारी दिँदै प्रिगोजिनलाई निशाना बनाइएको उच्च सम्भावना रहेको दाबी गरेका छन्। यता रुसले वाग्नरका प्रमुख येभगेनी प्रिगोजिनको हत्याको आदेश दिएको आरोप अस्वीकार गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले प्रिगोजिनको हत्याको आरोप पूर्ण रूपमा बकवास भएको बताएका छन्। उनले बीबीसीसँगको कुराकानीका क्रममा रुसले हत्याको आदेश नदिएको बताएका हुन्। पेस्कोभले भने हामी यस्ता मुद्दाहरूको बारेमा कुरा गर्दा तथ्यको बारेमा मात्र कुरा गरौँ। हामीसँग अहिले यसबारे पर्याप्त तथ्यहरू छैनन्। आधिकारिक अनुसन्धान जारी रहेको छ। उनका अनुसार पुटिन प्रिगोजिनको अन्त्येष्टिमा सहभागी हुनेछन् वा छैनन् भन्न सम्भव रहेको छैन। उनले राष्ट्रपतिको कार्यतालिका पहिल्यै तय भइसकेको जानकारी दिए। प्रिगोजिनको निजी जेट रुसी सहर टभर नजिकै दुर्घटना हुँदा उनी सहित 10 जनाको मृत्यु भएको थियो। उनको असफल विद्रोहको बावजुद यसलाई विश्वभर रुसको लागि ठूलो अपमानको रूपमा हेरिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।